नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आज हामीले मुलुकमा मृगौला रोगको अवस्था कस्तो छ यो विषयमाथि केन्द्रित रहेर मृगौला प्रत्यारोपणका विशेषज्ञ डाक्टर पुकार श्रेष्ठसँग छलफल गर्दैछौं। मुलुकमा 30 लाख बढी मृगौला रोगका बिरामीहरू छन् र वार्षिक झण्डै 3000 मानिसहरू मृगौला रोगकै कारण मृत्युवरण गर्छन् भन्ने गरिन्छ। अत्यन्तै डरलाग्दो र खर्चिलो रोग मृगौला रोगबाट बच्नका लागि के गर्नुपर्छ? अनेकन जनचेतनताका कार्यक्रमहरू त अगाडि सारिएकै छन्, तर फेरि पनि मृगौला रोगीहरू दिन प्रतिदिन बढिराखेका छन्। मृगौला रोग लागिसकेपछि, विशेष गरी मृगौलाले काम गर्न छोडिसकेपछि प्रत्यारोपणतर्फ जानुपर्छ। त्यसमा कैयन कानुनी उल्झनहरू छन्। फेरि पनि सजिलो गरी बिरामीले प्रत्यारोपण गर्न सकुन् भनेर नयाँ कानुन, नयाँ ऐन त बनेको छ, त्यसले आम गरिब नागरिकलाई अझै पनि सहज बनाएको छैन भन्ने गरिन्छ। मृगौला रोगको अवस्था कस्तो छ, विशेष गरी रोगबाट बच्नका लागि र सरकारले दिने भनिएको सहयोग लिनका लागि रोगीले के गर्नुपर्छ? आज हामी अलिकति जानकारीमूलक कार्यक्रम बनाउने प्रयत्न गर्दैछौँ। हामीसँग छलफलका लागि मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक एवं आरोग्य प्रतिष्ठानका महासचिव, मृगौला प्रत्यारोपणका एकजना विशेषज्ञ डाक्टर पुकार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग छलफल गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर साहब, उहाँलाई स्वागत गर्नु। डाक्टर साहब, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार डाक्टर साहब, अब सजिलो गरी बुझ्ने गरी भनिदिनुहोस्, मृगौला रोग के हो, के कारणले लाग्छ? मृगौला सबभन्दा पहिला त शरीरको एउटा अभिन्न अङ्ग हो। यसले चाहिँ शरीरलाई नभई नहुने कार्यहरू गरिरहेको हुन्छ। शरीरमा भएको विषाक्त पदार्थहरू, पानी ज्यादा मात्रामा पानी जम्मा भएर हुन सक्ने खराबीहरूलाई यसले सही ठाउँमा राख्नलाई, सन्तुलनमा राख्नलाई यसले रात दिन काम गरिरहेको हुन्छ। यसबाहेक अब मृगौलाले रक्तचापको पनि ब्यालेन्स, सन्तुलन गर्न मद्दत गर्छ। त्यसै गरेर रगतको उत्पादन, आरबिसीको प्रोडक्सनमा यसले हेल्प गर्छ। भिटामिन डी को लेभल मेन्टेन गर्न हेल्प गर्छ, जस्तै कि शरीरमा क्याल्सियम लेभल मेन्टेन गर्न हेल्प। यसरी एसिड बेस ब्यालेन्स लगायत अरू थुप्रो कामहरू मृगौलाले गर्छ। तर सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ शरीरमा जम्मा हुने फोहोरजन्य पदार्थहरू, जस्तो प्रोटिनबाट निस्केका युरिया, क्रियाटिन भयो, त्यसै गरेर यो शरीरमा जम्मा हुन सक्ने पानीहरू भयो, यिनीहरूलाई शरीरबाट फ्याँकेर शरीरलाई शुद्धिकरण, फिल्टरको रूपमा यसले काम गरेर स्वस्थ राख्न मद्दत गर्छ। र जब मृगौलामा रोग लाग्छ, यो कामहरू चाहिँ असन्तुलित हुन जान्छ, हैन? शरीरमा अनावश्यक रूपमा चाहिँ यो फोहोर तत्त्वहरू, विषाक्त पदार्थ जम्मा हुन थाल्छन्, हैन? त्यसै गरी यो पोटासियम भन्ने एउटा किसिमको सल्ट, त्यो पनि जम्मा हुन थाल्छ, जुन चाहिँ मुटुको लागि नै हानिकारक छ। त्यसै गरेर सबभन्दा अब खराब त यो पानी जब जम्मा हुन थाल्छ शरीरमा, जिउ त सुन्निएको देखिन्छ नि, जब फोक्सोमा पानी जम्मा हुन थाल्छ तब त अब अन्तिम दिन आइपुग्यो भनेर भन्न सकिन्छ। डाक्टर, के कारणले लाग्दो रहेछ? संसारको विभिन्न ठाउँमा मृगौला रोग त अलिक विभिन्न किसिमले लाग्ने गर्छ, तर मुख्य कारणहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कारण उच्च रक्तचाप र मधुमेह हो। विकसित देशमा 80% भन्दा बढी मृगौला फेल हुने कारण चाहिँ यो डायबिटिज र हाई ब्लड प्रेसर हो। नेपालमा पनि यो सङ्ख्या धेरै छ। यो कारणहरू नेपालमा पनि महत्त्वपूर्ण कारणहरू हो भने प्रोटिन चुइने खालको रोग, जुन चाहिँ मृगौलाको काममा अवरोध अथवा त्यसमा गडबडी भएर हुन्छ, क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छ। मृगौलाकै आफ्नै रोग पनि नेपालमा बढी देखिएको छ। त्यसैले उच्च रक्तचाप, मधुमेह र यो क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस तीनटा चाहिँ मुख्य कारण हो, जसले 90% भन्दा बढी मृगौला खराब गर्ने। अहिले यहाँहरूको जानकारीमा अथवा तथ्याङ्कमा चाहिँ मुलुकमा 30 लाखको हाराहारीमा मृगौला रोगीहरू छन्। कुनै न कुनै सानो या ठुलो किसिमको मृगौला रोग लागेको व्यक्तिहरूको सङ्ख्या करिब 30 लाख छ देशमा। मृगौला रोगको उपचार कठिन छ भन्ने गरिन्छ नि, विशेष गरी नेपालीको कमाई र आर्थिक अवस्थाले नभ्याउने हुन्छ मृगौला रोग। एकदम सही कुरा हो, एकदमै सही कुरा हो यो। म कसरी हेर्छु भने क्यान्सर रोग र मुटुको रोग पनि मृगौलाभन्दा कम होइन, अझ कडा रोग पनि हुनसक्छ। तर क्यान्सर र मुटुको रोगमा छिनोफानो चाँडै हुन्छ, या त निको हुन्छ या चाहिँ सकिन्छ। मुटुमा पनि त्यस्तै हो।
तर मृगौलाको रोग चाहिँ कस्तो खालको रह्यो भने पैसा भएसम्म उपचार भएर त्यो मान्छे घिचिघिची भए पनि बाँचिरहेको छ, जस्तो डायलाइसिसबाट बाँचिरहेको छ, अथवा प्रत्यारोपण गरेर एकदम स्वस्थ व्यक्ति सर बाँच्न सक्छ। जबकि पैसा छैन भने यो उपचार जबसम्म घर खेत ब्याङ्क ब्यालेन्स रहन्छ तबसम्म उपचार हुने भयो, पैसा नभएपछि त फेरि उही चट हुने भयो होइन, अकाल मृत्युको शिकार हुने भयो। त्यसैले जुन शारीरिक पीडा भौतिक दुःख परिवारले सहन्छ नि, सबै सम्पत्ति सहा नभएसम्म त कुर्नु पर्यो नि। समयमै रोग पत्ता लाग्यो र उपचार गरियो भने निको हुन्छ। यसमा चाहिँ के छ, यो साइलेन्ट किलर भने पनि हुन्छ मृगौलालाई, अघोषित मृत्युको एउटा कारण हो। 90% भन्दा बढी मृगौलाले काम गर्न छोड्दासम्म पनि यसको कुनै सुईको नहुन सक्छ, थाहा नपाइन सक्छ। भनेपछि समयमै नियमित रूपमा शारीरिक जाँच पडताल गर्दै गयो भने। अब अझै फेरि पनि यो जाँचको एकदम बुझिने गरी सामान्य मान्छेले मेरा मृगौला ठिक छन्, म मृगौला रोग निरोगी छु भन्ने जान्नका लागि जचाउने चाहिँ के हो? उसले के जचाउँदा चाहिँ उसका मृगौला ठिक छन् भन्ने पत्तो पाउँछ? एकदमै साधारण जाँचबाट थाहा हुन्छ, अति साधारण, 100 रुपियाँ पनि खर्च लाग्दैन। त्यो हो पिसाबमा प्रोटिन छ कि छैन। मृगौलाले स्वस्थ मृगौलाले प्रोटिन राम्रोसँग फिल्टर गरेर प्रोटिनलाई चुहिन दिँदैन। यदि पिसाबमा प्रोटिन देखिन थाल्यो भने मृगौलामा रोग लाग्यो कि भन्ने शङ्का भयो। त्यसै गरेर शरीरमा चाहिँ अघि नै मैले भने विषाक्त पदार्थको मात्रा, युरिया र क्रियाटिनिन भन्ने तत्त्वको मात्रा के छ, त्यो मात्रा अलिकति बढाएको छ भने मृगौलामा गडबडी भयो भन्ने शङ्का आउँछ र अरू डिटेलमा चाहिँ जाँच गर्नुपर्ने हुन्छ। भनेपछि वर्षको एकचोटि कम्तीमा पनि यो 100 रुपियाँ जतिको टेस्ट, रगतमा क्रियाटिनिनको मात्रा कति छ अथवा चाहिँ पिसाबमा प्रोटिन देखिया छ कि छैन, यति मात्रै हेर्न सक्यो भने अरू अगाडि जाँच आवश्यक छ कि छैन भन्ने कुरा थाहा हुन्छ। डाक्टर साहब, अब एक समय त नेपालमा मृगौला रोग व्यापार बनेको छ भनिन्थ्यो होइन? काठमाडौँ आसपासका जिल्लाहरूबाट गरिबहरूको मृगौला किनबेच गर्ने भनिन्थ्यो। अब अहिले तपाईँको पहलमा मृगौला रोगीलाई सहयोग होस् भनेर कानुन ल्याइएको छ भनिएको छ, त्यसले पनि मृगौला रोगीलाई त्यति सहज भएको छैन भन्ने गरिन्छ। विशेष गरी मृगौला रोगीले कसैले मृगौला प्रत्यारोपण गर्न चाह्यो भने नेपालभित्रै त्यसको प्रावधान कस्तो छ? राम्रो प्रश्न उठाउनु भयो। यो नेपालको प्रत्यारोपण कानुनमा अहिले व्यापक सुधार भएको छ, एकदमै अन्तर्राष्ट्रिय स्तरको अहिले व्यवस्था छ हाम्रो प्रत्यारोपण कानुनमा। 3टा मुख्य कुराहरू हामीले समेटेका छौँ यसमा। पहिलो कुरा त पहिला नाता अङ्गदाताको दायरा, मृगौला दान गर्ने परिवारको सदस्य अति नजिकको हुनुपर्ने छ भन्ने जुन पुरानो नियम थियो त्यसलाई व्यापक फराकिलो पारिएको छ। अब म नाता यो फल्ना भन्नुभन्दा नाता पर्ने जति सबैले अहिले मृगौला दान गर्न सक्छ। आफ्नो परिवारको नाता पर्ने, यहाँसम्म कि मामा भान्जा भान्जी ज्वाइँ जेठन फुपू नन्द नाताले छुने जति नाता हामी सम्झन्छौँ नि सबै जस्तोले अहिले दान दिन सक्छ। भनेपछि अब यदि इच्छा छ भने मेरो दाता छैन, मैले मृगौला पाउँदिनँ भन्ने अवस्था छैन, एउटा कुरा। दोस्रो प्रावधान के छ भने यदि परिवारभित्र दान दिने मान्छे भए पनि म्याच गरेन भनौँ न, कुनै अब 100 जनाको परिवारभित्र पनि कसैको यस्तो अवस्था हुन्छ प्राविधिक रूपले म्याच गरेन भने अर्को परिवारको सदस्यसँग साटासाट गर्ने। यो परिवारको रोगीले बी परिवारको मृगौला लिने, बी परिवारको रोगीले ए परिवारको मृगौला लिने, यसरी साटासाट गर्ने प्रावधान पनि नयाँ कानुनमा छ। त्यो अनुसार हामीले काम थालिसकेका छौँ। भनेपछि यो 2टा प्रावधानबाट अहिले नेपालमा मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हप्ताको 3-4 जनाको प्रत्यारोपण भइरहेको छ। अब तेस्रो प्रावधान जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण ठान्छु म, विकसित मुलुकमा 80% भन्दा बढी प्रत्यारोपण हुने अङ्गको स्रोत चाहिँ यो मस्तिष्क मृत्यु हो, ब्रेन डेथ। यो चाहिँ सडक दुर्घटनाबाट अति धेरै सङ्ख्यामा नेपालमा मस्तिष्क मृत्यु हुन्छ। अहिले दिनहुँ अहिले 5 जनाको हाराहारीमा हाम्रो देशमा अकाल मृत्युको शिकार हुँदो रहेछ सडक दुर्घटनामा। त्यसमध्ये धेरैजनाको मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 1 जना मस्तिष्क मृत्यु भएको 8वटा अङ्गहरू प्राप्त हुन्छ, मृगौला त 2टा प्राप्त हुन्छ र प्रत्येक मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 2वटा अङ्ग मृगौला मात्रै प्रत्यारोपण गर्ने हो भने पनि नेपाल चाहिँ अहिले जुन हाम्रो डिमान्ड छ नि प्रत्यारोपणको त्यो चाहिँ झन्डै आत्मनिर्भर हुनसक्छ। यो चाहिँ तेस्रो प्रावधान मस्तिष्क मृत्युको प्रावधान चाहिँ अहिले नियमावली अन्तिम अवस्थामा पुगेको छ। हामीले मन्त्रालयमा बुझाइसकेका छौँ ड्राफ्ट। यसमा चाहिँ कसले अङ्ग पाउँछ त, जस्तो मस्तिष्क मृत्यु भयो अङ्ग पनि आयो र त्यो अङ्ग कसले पाउने भन्ने कुरामा
स्पष्ट नीति यसमा बनाउनु जरुरी छ। त्यसको नियमावली हामीले मन्त्रालयमा बुझाइसकेका छौँ र त्यो पनि लागू भएपछि सरकारले त्यसको पनि सहमति स्वीकृति दिएपछि त्यो काम हामी तत्कालै सुरु गर्न सक्छौँ र देशलाई चाहिँ मृगौला प्रत्यारोपण आत्मनिर्भर बनाउन धेरै बेर लाग्दैन भन्ने मलाई लाग्छ। डाक्टर साहब, अब केही साता अघि एकजना युवाले मृगौला रोगको उपचार गर्न नसक्ने स्थिति आर्थिक रूपमा भइसकेपछि अस्पतालकै छतबाट हाम फालेर आत्महत्या गरे। निकै यो दुःखद समाचार, निकै चर्चा पनि बन्यो। यो विशेष गरी प्रारम्भिक रूपमै मृगौलाको उपचार गर्न, जस्तो दाताको मृगौलाको जाँच पडताल गर्नै पनि निकै महँगो हो। म अलिकति यसको भूमिकामा जाउँ। यो जुन कुरा उठाउनु भयो केही दिन अगाडि एकजना मृगौला रोगीले हाम फालेर आत्महत्या गरेको, यो त एउटा उदाहरण मात्रै हो। यो प्रतिनिधि पात्र भन्ने चलन छ नि, यो मात्रै हो। दिनहुँ यस्ता मृगौला रोगीहरूले यहाँ आत्महत्या गरेका छन्। सार्वजनिक रूपमा आत्महत्या गरे भएर सबैलाई थाहा भयो। यस्तो त जस्तो परिवारले त्यो रोगीलाई ठेक्न नसकेर समयमै अस्पतालमा नपुर्याउने अथवा औषधि उपचार गर्न नपाएर दिनदिनै कतिजनाको मृत्यु भइरहेको छ। अब ट्याक्सीमै मृत्यु भएको पनि हामीले खबर पाउँछौँ, दिनदिनै सुन्छु म यो कुरो। त्यसैले त्यति सानो स्केलमा यसको समस्या छ, यो ठुलो स्केलमा छ होइन। एकजना जुन अहिले समाचारमा, त्यो त एउटा नमुना मात्रै हो वास्तव भन्यो भने। त्यसैले यसको समाधानको जुन कुरा निकाल्नु भयो नि, मलाई के लाग्छ भने यो जाँच पडतालको कुरामा चाहिँ पहिला हामीले छिमेकी देशमा जाँच पडताल पठाउँदाखेरि 50% खर्च बढ्थ्यो। यहाँ अहिले कति लाग्छ? अहिले 1 लाख रुपियाँमा हामीहरू प्रत्यारोपण अगाडि जाँच कम्प्लिट गर्छौँ। अब योभन्दा पहिला झन्नै भारत पठाउँदाखेरि 2 लाख झन्नै 2 लाख लाग्थ्यो भने अहिले झन्नै 1 लाखमा हामी पुरा जाँच गर्छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ अब यो हाम्रो केन्द्रमा 3 लाख रुपियाँमा प्रत्यारोपणै सम्पन्न हुन्छ। 3 लाख प्लस 1 लाख रुपियाँ जाँच गर्नको लागि 4 लाख रुपियाँको प्याकेजमा हामी प्रत्यारोपण गर्छौँ, जुन चाहिँ संसारको सायद अति सस्तो, सबैभन्दा सस्तो प्रत्यारोपण हुनुपर्छ। अच्छा, अब औषधिको खर्च कस्तो निस्किन्छ? मासिक औषधि खानुपर्छ, दैनिक रूपमा प्रत्यारोपण गरेको व्यक्तिले त्यो मृगौला जोगाइराख्नको लागि, रिजेक्सन हुन नदिनको लागि रिजेक्सन रोक्ने औषधि खानुपर्छ। त्यो औषधि सुरुमा चाहिँ 20-25 हजारसम्म पनि खर्च हुन्छ महिनाको, भनेपछि आएर 10-15 हजारमा त्यो चाहिँ रहन्छ। भनेपछि मासिक खर्च हुन्छ। तर प्रत्यारोपण गरेको व्यक्ति चाहिँ अरू स्वस्थ व्यक्ति सरह, तपाईँ हामी सरह, हाम्रै अब यो निवर्तमान प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, उहाँकै मन्त्री परिषदमा मेघराज नेपाली हुनुहुन्थ्यो मन्त्री। यो सबै उहाँहरू किन देश हाँक्न सक्नुभयो त? प्रत्यारोपण गरेको कारणले। यो 15 हजारको औषधि 10 हजारको अब महिनाको औषधि खानुभन्दा स्वच्छ व्यक्ति, एउटा सक्षम व्यक्ति भएर करोडौँको सेवा दिन सक्नु, पैसा पनि कमाउन सक्नु ठुलो कुरो होइन र? त्यसैले प्रत्यारोपणको तुलनामा यो खर्च त केही पनि होइन। डाक्टर साहब, अब सरकारले पनि बिरामीलाई केही सहयोग गर्छ भनिन्छ, एकदम त्यो विधि कस्तो छ? एकजना बिरामीले सरकारले दिने सहयोग कसरी लिन सक्छ? यहाँ त अब धेरै किसिमको समाचार आउँछ होइन। नेपाल सरकारले अहिले मृगौला रोगलाई जति लगानी गरेको छ नि, यो दक्षिण एसियामै छैन। त्यो मात्र होइन, नेपाल सरकारले मृगौला रोगीलाई सुरुमा 1 वर्ष डायलासिस निःशुल्क गरेको थियो, पछि 2 वर्ष गर्यो र हालै आएर आजीवन निःशुल्क डायलासिस उपलब्ध गराएको छ। 1 हप्तामा 2 चोटि डायलासिस गर्दाखेरि सरकारले 5,000 रुपियाँ लगानी गर्छ। प्रत्येक हप्ता मृगौला फेल भएको व्यक्तिको लागि डायलासिसको लागि 5,000 रुपियाँ लगानी गर्छ भने महिनाको 22-25 हजार भइहाल्यो र वर्षको त कति भयो भनौँ न। यति धेरै लगानी मृगौला अहिले डायलासिसमा अहिले सरकारले लगानी गरेको छ। प्रत्यारोपणमा चाहिँ 2 लाख रुपियाँ अपरेसन गर्नलाई र 1 लाख रुपियाँ औषधि खानलाई दिएको छ। भनेपछि 3 लाख रुपियाँ अहिले सरकारले प्रत्यारोपणमा लगानी गरेकै छ। मलाई के लाग्छ भने अब 1 लाख रुपियाँ प्रत्यारोपणलाई थप दियो भने हामी त्यो व्यक्तिलाई निःशुल्क प्रत्यारोपण गरेर पठाउँछ। अच्छा, अब यो चाहिँ कानुनमा मात्रै, कागजमा मात्रै त होइन, व्यवहारमै छ। मलाई के तथ्याङ्क छ भने करिब 2000 जना अहिले डायलासिस निःशुल्क लिइरहेका व्यक्तिहरू छन् देशमा। नेपाली दाजुभाइ दिदीबहिनीहरूले अधिराज्यभरि 2000 जनाले निःशुल्क डायलासिस लिइरहेका छन्। जस्तो कसरी लिने? सबभन्दा पहिला त अब यो आफ्नो जनस्वास्थ्य कार्यालयमा गएर आफ्नो प्रमाणित गर्नु पर्यो, म यो जिल्लाको हुँ र म विपन्न छु भनेर प्रमाणित गर्नु पर्यो। जिल्ला जनस्वास्थ्य कार्यालयले सिडिओको अध्यक्षतामा गठित समितिले सिफारिस गर्छ, हो हाम्रै यो बिरामी हो जिल्लाको र विपन्न हो भनेर सिफारिस गरेपछि उहाँहरूले
जुन संस्थाको लागि सिफारिस गर्न त्यो संस्थाले निःशुल्क यो जाँच विपन्नलाई मात्रै हो अहिले भनेको सरकारले कोही मान्छे सम्पन्न छ र फेरि पनि राज्यले दिएको सुविधा लिन्छु भन्छ भने अहिले चाहिँ सरकारको नीतिमा चाहिँ विपन्न भन्ने शब्दले नै अहिले हामीले काम गरिरहेछौँ। स्पष्ट रूपमा म सम्पन्न छु र मलाई निःशुल्क देऊ भन्ने मान्छेहरू आएका छैनन्। उपचारको त्यो गुणस्तर हजुर कस्तो छ? अब हामी कहाँ त प्रधानमन्त्रीले पनि नेपाली चिकित्सकलाई विश्वास नगर्ने, साहुहरूले पनि नगर्ने, जो गरिब छ जो विदेश जान सक्दैनन् उनीहरू मात्रै नेपाली चिकित्सकलाई डाक्टरहरूलाई भगवान सम्झेर उपचार गराउनु पर्ने जस्तो स्थिति छ। मृगौला रोगको उपचारको गुणस्तरको बारेमा भनिदिनुहोस्। मलाई अलिकति के दुःख लाग्छ भने मैले विगतको इतिहास हेर्दाखेरि नेपालको अब मै हुँ भन्ने ठुला बडाहरू विदेशमा गए, प्रत्यार्पण गर्न गए, म नामै त किन लिउँ, उहाँहरू गएर वहीँ मृत्युको शिकार भयो। दुर्भाग्यपूर्ण कुरा होइन एउटा, उहाँहरू फर्केर आउनु भएन। यस्तो उदाहरण धेरै छ मसँग। हामीले 99% 98देखि 99% मृगौला प्रत्यारोपण सफलता पाएका छौँ। संसारको कुनै पनि उत्कृष्ट केन्द्रहरूको हाराहारीमा, सबैभन्दा उत्कृष्ट केन्द्रहरूको हाराहारीमा हामीले रिजल्ट दिइरहेका छौँ। त्यसो हुँदाहुँदै अरूभन्दा कैयौँ गुणा, दसौँ गुणा मेसिनहरू पनि हामीसँग छ, उपकरणहरू पनि छ, सबै किसिमको पूर्वाधार हामीसँग छ र बेलायत अमेरिकामा जे काम हुन्छ हामी त्यही नै गर्छौँ। त्यही उपकरण छ, त्यही टेक्नोलोजीमा काम गर्छौँ। बेलायतमा मैले जसरी काम गर्थेँ त्यसमा कुनै किसिमले हामी कम्प्रोमाइज गरेका छैनौँ र रिजल्ट पनि त्यही नै छ। त्यसो हुँदाहुँदै पनि एकजना मन्त्रीले त प्रत्यार्पण गर्नुभयो, मन्त्री पनि हुनुभयो होइन। त्यो बाहेक एकदमै अब देशको राष्ट्रिय स्तरको व्यक्तित्वहरूले नेपालमा प्रत्यारोपण गर्ने प्रयास चाहिँ गर्नुभयो जस्तो मलाई लाग्दैन। गराउनुहुन्न उपचार? मैले त्यो कुरा मैले पनि तपाईँसँग सोध्नुपर्ने छ, किन यस्तो भइरहेछ? चिकित्सकलाई विश्वास नगरेर होला, आफ्नो स्वास्थ्य चाहिँ क्षेत्रलाई विश्वास नगरेर होला त भन्नु नि। तपाईँ मार्फत म के भन्न चाहन्छु भने विदेशमा गएर कम्तीमा पनि हामीले जुन तालिम पायौँ, जुन अनुभव हामीले लिएका छौँ, जुन किसिमको भौतिक पूर्वाधार छ, त्यस्तो केन्द्रमा उहाँहरू पुग्नुहुन्छ कि त्यसमा पनि मलाई शङ्का छ। पैसा चाहिँ धेरै ठुलो लगानी गर्ने र उपलब्धि कति छ भन्नेको हिसाब छ तपाईँसँग? छैन, यो हिसाब छैन। शून्य उपलब्धि छ कि 50% उपलब्धि छ कति त्यो थाहा छैन, तर एउटा अन्धविश्वास जस्तो विदेशी नै हाल्ने हाम्रो प्रवृत्तिमा चाहिँ कमी आयो जस्तो मलाई लाग्दैन। डाक्टर साहब, अब अहिले मृगौला प्रत्यारोपण चाहिँ काठमाडौँमा हुन्छ। अब मानव अङ्ग प्रत्यारोपण केन्द्रले गर्छ, अरू पनि कुनै त्यस्ता ठाउँहरू होलान् होइन? काठमाडौँ बाहिरका बिरामीहरू विशेष गरी अब हाम्रो यो जस्तो यो भूगोलका कारणले पनि अत्यन्तै विकट क्षेत्रका नागरिकहरू काठमाडौँ आउनु पर्यो। काठमाडौँ आउनु मात्र होइन, अहिले नेपालको बिरामी त मेचीदेखि महाकालीका त आउनै भएको छ होइन। अहिले छिमेकी देशबाट पनि लगातार हामी कहाँ बिरामीहरू प्रत्यारोपणलाई आइराख्नु भएको छ। छिमेकी राष्ट्रबाट, विभिन्न ठाउँबाट, छिमेकी राष्ट्रको विभिन्न ठाउँबाट हामी कहाँ प्रत्यारोपण गर्न आइराख्नु भएको छ। अझै पनि सामान्यभन्दा सामान्य मान्छे, विशेष गरी आर्थिक चरम पीडा भोग्दै गरेका नागरिक जो मृगौला रोगी छन्, उनीहरूलाई राज्यले के चाहिँ सुविधा दियो भने अब मृगौला रोगसँग जुझ्न र सजिलै उपचार गर्न र काममा फर्कन सक्लान्? डाक्टर साहबले देख्नु भएको राज्यले अब धेरै कुरा त आर्थिक रूपले डायलिसिसमा पुरै निःशुल्क गरिसकेका छ भने अब प्रत्यारोपण मैले 1 लाखको कुरा गरेँ, 3 लाख दिइसकेका छ। 1 लाख गऱ्यो भने हामीले गरेर प्रत्यारोपण गरेर हामी सफलतापूर्वक प्रत्यारोपण गरेर पठाइदिन्छौँ। र दोस्रो कुरो चाहिँ मैले मानसिकतामा अलिकति परिवर्तन हुनुपर्ने आवश्यकता देखेको छु। पैसा बिरामीको नै जस्तो डायलिसिस पाएसम्म निःशुल्क डायलिसिस पाएछ निःशुल्क गर्छ, किन प्रत्यारोपण गर्ने भन्ने मानसिकता छ बिरामीमा। किनभने त्यो निःशुल्क भयो, त्यहाँ चाहिँ 1 लाख भयो भने खर्च भयो। 1 लाखले उसलाई स्वस्थ एउटा सक्षम नागरिक बनाउन सक्छ भने अनि सरकारको 1 लाख भए पनि मुखै ताकेर बस्ने चाहिँ प्रवृत्ति अहिले पाएको छु, जुन चाहिँ गलत हो। एउटा डायलाइसिसको बिरामी प्रत्यारोपण गर्यो भने ऊ चाहिँ देशको लागि, समाजको लागि, परिवारको लागि। डायलाइसिस गर्यो भने सधैँ बिरामी हुने, सधैँ बिरामी, सधैँ प्रत्यारोपण भयो भने निरोगी भएर काममा फर्कन्छ। एकदम तपाईँ हामीले जे गर्छौँ, जति काम गर्न सक्छौँ, जति हाम्रो क्षमता छ त्यति नै गर्न सक्नुहुन्छ। डाक्टर, एक पटक प्रत्यारोपण गरेको मृगौलाले कति लामो समय काम गर्छ? बेलायतमा मैले 45 वर्ष अगाडि प्रत्यारोपण गरेको व्यक्ति मेरो फलोअपमा आउनुहुन्थ्यो।
भनेपछि तपाईँ इमेजिन गर्नुहोस् कति काम गर्न सक्छ। तर सामान्य जनसाधारणमा जम्मा 11-12 वर्ष हो त्यसको आयु। एकदम गलत हो। राम्रोसँग हेरचाह गऱ्यो, औषधिको सेवन गऱ्यो, डक्टरको सल्लाह अनुसार नियमित चाहिँ फलोअपमा बस्यो भने मैले भने 45 वर्ष म हुँदाखेरिको कुरो त्यति वर्षको छुट्टोमा भन्ने बेला हामीसँग 2वटा मृगौला हुन्छ। हजुर, एउटाले मात्रै काम गर्ने हो होइन, दुईटै मृगौलाले पुरा काम गरिरहेको हुन्छ। तर एउटा मृगौला मात्रै राम्रोसँग काम गरेछ, अर्कोले कामै नगरेको छ भने पनि पुरा स्वस्थ रहन्छ। भनेपछि जस्तो अब मृगौला दिने मान्छेले मैले त मृगौला दिएँ भने म पनि रोगी हुन्छु, रोगी त घरमा छँदैछ, अर्को रोगी किन थपिनु भन्ने त्यो चिन्ता छ नि। हाम्रो भ्रमै त्यसमा छ। एकदम राम्रो कुरा उठाउनु भयो। एउटा व्यक्ति एउटा परिवारमा एकजना मृगौला रोगी भएपछि पुरै परिवारै रोगी हुन्छ, उसको धन सम्पत्ति नै स्वाहा हुन्छ। त्यो बाटो रोज्ने कि भगवानले हामीलाई 2टा मृगौला दिएको छ। हामीलाई एउटा मृगौला भयो भने 100% हामीलाई पुग्छ। एउटा मृगौला खालि एक्स्ट्रा रिजर्भ अङ्ग हो। अब एउटा मृगौला दिने व्यक्ति रोगी हुन्छ कि हुन्न, बिरामी हुन्छ कि उसले औषधि खानुपर्छ कि पर्दैन? चिकित्सा विज्ञानमा रमाइलो एउटा प्रमाण छ। हाम्रो अध्ययनमा, संसारभरिको अध्ययनमा मृगौला दाताहरू मृगौला दान नदिएका स्वस्थ भनौँ व्यक्तिहरूभन्दा बढी बाँचेको पाइएको छ। उहाँहरूको आयु झन् बढी पाएको छ। डाक्टर साहब, अब तपाईँ कार्यकारी निर्देशक भएको संस्था मानव अङ्ग प्रत्यारोपण केन्द्रले के गर्दैछ? विशेष गरी मृगौला रोगका सन्दर्भमा रोगीका लागि त डाक्टर साहबले निकै ठुलो गुण लगाउनु भएको छ, हामीले देखिरहेछौँ। सिङ्गो संस्थाका भावी योजना, भावी कामहरू कस्ता हुँदैछ? अहिले सबैभन्दा ठुलो कुरा त हामीले जुन प्रत्यारोपण कानुनमा जुन सुधार ल्याउन सक्यौँ र त्यो अनुसार मुख्य कामहरूमध्ये 2टा काम त भइसक्यो। अब मस्तिष्कको मृत्युबाट हुने अङ्गदानबाट गर्ने प्रत्यारोपणको लागि हामी तयारी अवस्थामा छौँ। सरकारले जुन दिनदेखि मस्तिष्कको मृत्युबाट हुने अङ्गदानबाट प्रत्यारोपण गरेर अङ्ग प्रत्यारोपण गर्न मिल्छ अङ्गदानबाट, त्यो सरकारबाट कुन अङ्गबाट छ? त्यसमा चाहिँ अहिले हामी मृगौलाको लागि 100% तयारीमा छौँ र अब केही समयपछि कलेजो र केही वर्षपछि मुटु र फोक्सोको पनि प्रत्यारोपण सम्भव हुन्छ। मुटु, फोक्सो, कलेजो, मृगौला अहिले 4वटा मुख्य अङ्गहरू हो। चाहिँ नेपालमै हजुर मानव अङ्ग प्रत्यारोपण केन्द्र हजुरले प्रत्यारोपण गर्ने तयारी गर्दैछ। मृगौलाको त अब अभ्यासमै हुनुहुन्छ। हजुर, मृगौलाको त मैले भने मस्तिष्कको मृत्युबाट हुने अङ्गदानबाट मृगौला प्रत्यारोपण हामी तत्कालै गर्न सक्ने अवस्थामा छौँ। एउटा कुरा त्यो जसले गर्दाखेरि मृगौला प्रत्यारोपणमा नेपाललाई आत्मनिर्भर गराउने प्रयास हाम्रो हुनेछ। र त्यसको साथसाथै अहिले चाहिँ दैनिक रूपमा हामीले 100देखि 150 जनाको डायलाइसिस गर्छौँ। 6 बजेदेखि राति 12 बजेसम्म डायलाइसिस सेवा सञ्चालन छ भने हप्ताको 4वटासम्मको प्रत्यारोपण नियमित रूपमा गरिरहेको छ। डाक्टर बाबु, मृगौला रोग लाग्न नदिनका लागि एकजना मान्छेले के गर्ने? सबभन्दा पहिला त मेरो मृगौला ठिक छ कि छैन भने सोच एउटा राख्नु पर्यो। वार्षिक कम्तीमा पनि म स्वस्थ छु भन्ने व्यक्तिले पनि वर्षको एकचोटि मृगौलाको जाँच गर्नु पर्यो, जुन चाहिँ अति साधारण जाँच हो, 100 रुपियाँमा पनि लाग्दैन। दोस्रो कुरो चाहिँ मधुमेह र उच्च रक्तचाप हुन नदिन नियमित रूपमा शारीरिक व्यायाम गर्नु पर्यो, खानामा पथपरहेज गर्नु पर्यो र जसलाई मधुमेह र उच्च रक्तचाप उहाँहरूले डक्टरको प्रिस्क्रिप्सन अनुसार सल्लाह अनुसार नियमित रूपमा औषधि सेवन गर्नु पर्यो। त्यो बाहेक प्रशस्त मात्रामा पानीको सेवन गर्नु जरुरी छ र अनावश्यक औषधिहरू विशेष गरेर नदुख्ने जातको यो पेन किलर यो ब्रुफेन जातिको औषधि अथवा कुनै एन्टिबायोटिक्सले मृगौलाको लागि निकै नै घातक साबित हुन सक्छ। त्यस्तो औषधि डक्टरको सल्लाह बिना नखाउँ र मुख्य कुरा चाहिँ कम्तीमा पनि नियमित रूपमा औषधि सेवन गर्नुपर्ने व्यक्तिहरूले नियमित डक्टरको सल्लाह अनुसार गरौँ, धुम्रपान नगरौँ र मेरो फेरि सल्लाह छ यहाँहरूलाई वर्षको एकचोटि मेरो मृगौला ठिक छ कि छैन भनेर जाँच गरौँ ताकि अन्तिम अवस्थामा रोग पत्ता नलागोस्। डाक्टर साहब, यहाँले अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण कुरा बताइदिनु भयो, राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। म यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम सत्यपथमा मृगौला रोगको अवस्था मुलुकमा कस्तो छ र यसबाट बच्नका लागि र यसको उपचारका लागि मुलुकमा कस्तो व्यवस्था छ त, यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक एवं आरोग्य प्रतिष्ठानका महासचिव डाक्टर पुकार श्रेष्ठसँग। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।